यदि तपाईहरुलाई पनि फोटोशपबाट यस्तै खालको भिजिटिङ कार्डको डिजाइन कसरी गर्ने भनेर सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्न नभुल्नुहोला। नमस्कार साथीहरु, म हुँ महेश ठटाल। तपाई यतिखेर हेर्दै हुनुहुन्छ महेश ठटाल युट्युब च्यानल। साथीहरु, तपाईहरुले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया मेरो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। सो साथीहरु, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिले साथीहरु, तपाईले आफ्नो फोटोशप खोल्नुहोला। जस्तै यहाँनेरि मैले आफ्नो फोटोशप खोलिसकेको छु। त्यसपछि यहाँनेरि क्रिएट न्यू मा चाहिँ क्लिक गरेर यस्तो खालको एउटा इन्टरफेस आएको छ। त्यसपछि यहाँनेरि साइज बक्समा आउनु होला। त्यसपछि साइज बक्समा आइसकेपछि यहाँनेरि तपाईहरुले मिलिमिटर भनेर यहाँनेरि चुज गर्नु होला। त्यसपछि यहाँनेरि विड्थमा तपाईले 88, त्यसपछि हाइटमा 55, रेजुलेसन 300 र CMYK कलरमा राखेर क्रिएट गर्नु होला। यति गरिसकेपछि साथीहरु, यहाँनेरि यस्तो खालको चाहिँ यहाँनेरि 88/55 को एउटा साइज निर्माण भइसकेको छ। अब फेरि म यहाँनेरि चाहिँ अर्को एउटा डकुमेन्टलाई क्रिएट गर्छु साथीहरु। जस्तै मैले यहाँनेरि आफ्नो कम्प्युटरको Ctrl+N क्लिक गरे। त्यसपछि यहाँनेरि यस्तो खालको इन्टरफेस आएको छ। त्यसपछि यहाँनेरि साइज बक्समा आउनु होला। साइज बक्समा आइसकेपछि यहाँनेरि चाहिँ मिलिमिटर भनेर चुज गर्नु होला र यहाँ विड्थमा चाहिँ तपाईले 82 र हाइटमा तपाईले 49, त्यसपछि यहाँनेरि 300 रेजुलेसन र CMYK कलर मोडमा राखेर क्रिएट गर्नु होला। यहाँनेरि यस्तो खालको चाहिँ अर्को पनि एउटा डकुमेन्ट क्रिएट भइसकेको यहाँ देख्न सकिन्छ साथीहरु। यसमा कुनै एउटा कलर चुज गरेर यसमा कलर फिल गर्नु होला। जस्तै मैले यहाँनेरि ब्लू कलर चुज गरेर यहाँनेरि अल्ट डिलिट यस्तो खालको चाहिँ कलर चेन्ज भइसकेको छ साथीहरु। र यसलाई चाहिँ Ctrl+A ले सिलेक्ट गरेर Ctrl+C ले कपी गर्नु होला र पहिला निर्माण गरेको चाहिँ यो बक्समा आएर तपाईले यहाँनेरि Ctrl+V ले पेस्ट गर्नु होला है। यति गरिसकेपछि साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको एउटा डकुमेन्ट क्रिएट भएको छ। अब यहाँनेरि चाहिँ साथीहरु रुलर राख्नुपर्ने हुन्छ। यहाँ रुलर राख्नको लागि यहाँनेरि तपाईकोमा रुलर देखाएको छैन भने Ctrl+R प्रेस गरेर पनि यहाँ रुलर देख्न सक्नुहुन्छ। मेरो यहाँ अलरेडी यहाँ छ, त्यो भएर मैले यसलाई यसरी ड्र्याग गरे। त्यसपछि यहाँ तल यसरी ड्र्याग गरे साथीहरु। अब साथीहरु, म यहाँनेरि जुन पछि ल्याएको यो डकुमेन्ट थियो, म यसलाई डिलिट गरिदिन्छु। डिलिट गर्नु होला। यसरी डिलिट गरिसकेपछि अब चाहिँ यहाँनेरि सबभन्दा पहिला कन्टेन्ट टाइप गर्नुपर्ने हुन्छ। कन्टेन्ट टाइप गर्न म यहाँ कन्टेन्ट बक्समा आएर यहाँनेरि यसलाई इन्टर गरिदिएँ। यो अलि ठुलो भएको हुनाले मैले यसलाई Ctrl+T ले ट्रान्सफर्म गरेर यसरी सानो पार्दिन्छु र म यहाँ कन्टेन्ट टाइप गर्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, मैले यहाँ न्यू भक्त टेलर्स भनेर कन्टेन्ट टाइप गरिसकेको छु। त्यसपछि यसलाई म Ctrl+T ले ट्रान्सफर्म गरेर हल्का यसरी ठुलो बनाइदिन्छु। अब यसको चाहिँ म यसरी हल्का ठुलो बनाइदिन्छु र यसरी अब म यसको फन्ट चाहिँ गणेश फन्टमा यसरी रेगुलर यसरी म राखिदिन्छु। अब देख्न सक्नुहुन्छ यो बोल्ड हल्का ठुलो आएको छ। अब यसलाई Ctrl+T ले ट्रान्सफर्म गरेर म यसरी हल्का ठुलो बनाइदिन्छु र यसलाई यसरी सेन्टर गरिदिन्छु। Ctrl+D ले डिसिलेक्ट गर्छु र यति भइसकेपछि साथीहरु, म न्यू भक्त टेलर्सलाई नै अल्ट ले ड्र्याग गरेर यसरी तल ल्याउँछु र यसलाई यसको जुन यो साइज फन्टको साइज छ, म यसलाई Ctrl+T ले ट्रान्सफर्म गरेर सानो पार्दिन्छु। र साथीहरु, अब म यहाँनेरि यति भइसकेपछि साथीहरु, यसको फन्ट साइज अलि ठुलो भएको छ। Ctrl+T ले ट्रान्सफर्म गरेर म यसलाई सानो पार्दिन्छु यति जतिमा
अब यसलाई पनि म सेन्टर गरिदिन्छु, कन्ट्रोल डिले डिसेलेक्ट। र त्यसपछि साथीहरू अब यहाँनेरि यही कमलामाई नगरपालिकालाई म अल्टले ड्र्याग गरेर यसरी तल ल्याउँछु र यसलाई म सम्पर्क नम्बर यसरी मैले कन्ट्याक्ट नम्बर पनि टाइप गरिसकेको छु र यसलाई म कन्ट्रोल एल सिलेक्ट गरेर यसरी सेन्टर गरिदिन्छु, कन्ट्रोल डिले डिसेलेक्ट। र साथीहरू अब म यहाँनेरि यस्तो रेक्टेङ्गल एउटा क्रिएट गर्छु। त्यसपछि म यसलाई अल्टले ड्र्याग गरेर यसरी अर्को पनि बनाउँछु, यसै गरी अर्को 3टा बनाउँछु र म यो जुन यो बिचको छ यो ट्रायंगल यसलाई म रेड राख्छु। यसरी रेड राखेर अल्टले डिलिट गरेँ। त्यसपछि म यसलाई हल्का ठुलो बनाउँछु यसरी र यसलाई पनि यसरी मिलाउँछु। सबलाई यसरी सिलेक्ट गरेर म हल्का माथि लिएर आउँछु। अब साथीहरू म यहाँनेरि जुन यो भक्त टेलर्स छ यसलाई म क्लिक गरेर यसको ब्लेडिङ अप्सनमा गएर यसको कलर रेड राख्छु र ड्रप स्याडो यसरी यति राख्छु। अब यसको स्ट्रोक चाहिँ मैले व्हाइटमा यसरी यसरी राखेँ साथीहरू। केही आकर्षक भएको जस्तो देख्न सकिन्छ, केही डिजाइन भएको जस्तो पनि यहाँ देख्न सकिन्छ साथीहरू। र यति भइसकेपछि साथीहरू म यहाँ रेक्टेङ्गल टुलमा आएर यसरी एउटा रेक्टेङ्गललाई म यहाँनेरि साथीहरू क्रिएट गर्छु। जुन तपाईले देख्न सक्नुहुन्छ यहाँ क्रिएट भइसकेको छ, यहाँ हल्का डिजाइन जस्तो। त्यसपछि यहाँनेरि जुन यो बाहिर देखिने खालको स्ट्रोक जस्तो देखिन्छ, यहाँनेरि यसमा 5 जति राख्छु र इन्टर गरिदिन्छु। यो ब्ल्याकमा बसेको छ, त्यसपछि इन्टर गरिदिन्छु र यसलाई कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई म हल्का यसरी ठुलो बनाउँछु। यसरी मैले यहाँनेरि जुन यो लेयर छ यसलाई म हल्का तल सार्दिन्छु र यसलाई कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर चाहिँ हल्का अलिक ठुलो जस्तो म बनाइदिन्छु। त्यसपछि फेरि यसलाई म अल्टले ड्र्याग गरेर यसरी यति मिलाउँछु। त्यसपछि म यसरी यहाँनिर सिलेक्ट गरेर यसको अलाइन मिलाइदिन्छु साथीहरू र हल्का यसलाई तल सार्दिन्छु। यसरी म हल्का यता यसलाई सेन्टरमा ल्याउँछु। यति भइसकेपछि साथीहरू म यो सम्पर्क नम्बर छ जुन यसलाई फेरि ड्र्याग गरेर यसलाई माथि लिएर जान्छु र यहाँनेरि प्रोपाइटर लेख्छु। प्रोपाइटर लेखिसके साथीहरू अब यसलाई हल्का कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का यसलाई म सानो बनाइदिन्छु है साथीहरू। त्यसपछि म यहाँनेरि यसको अलाइन मिलाइदिन्छु। यसरी सिलेक्ट गरेर यसरी सेन्टर गरिदिन्छु र यसको अलाइन मिलिसकेको छ, कन्ट्रोल डी ले डिसिलेक्ट। र अब फेरि साथीहरू म यो जुन यो कमलामाई नगरपालिका छ म यसको कलरलाई चाहिँ ब्ल्याकमा राख्छु। यसरी ब्ल्याक कलर चुज गरेँ। त्यसपछि यहाँनेरि अल्ट र डिलिट प्रेस गरेँ। यति भइसकेपछि साथीहरू कलर चेन्ज भएको छ। अब यति भइसकेपछि साथीहरू म यहाँनेरि फोटोहरूलाई चाहिँ कसरी एडजस्ट गर्ने भनेर म जानकारी गराउँछु साथीहरू। मैले पहिला नै फोटोहरू चाहिँ डाउनलोड गरेर
डेस्कटपमा राखिसकेको छु। त्यसैले साथीहरू म त्यो फोटोहरूलाई यसरी यहाँनिर डकुमेन्टमा गएर फोटोहरू यसरी लिएर आउँछु। यो फोटो जुन यो तल छ र यो बक्सा जुन माथि छ, यो बक्सालाई चाहिँ यो फोटो चाहिँ बक्साभन्दा माथि हुनुपर्छ साथीहरू। त्यही भएर मैले यो बक्साभन्दा यसरी बक्समा लिएर आउनको लागि यसलाई यसरी यसरी माथि माथि लिएर आए साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यो यसरी बक्सभन्दा माथि फोटो आएको छ र बक्स तल छ। अब यसलाई क्लिपिङ मार्क्स गर्दा फोटो बक्सभित्र बस्छ। यसरी मैले यहाँनिर क्लिपिङ मार्क्स गरेँ साथीहरू। यति भइसकेपछि यो फोटोभित्र गएको छ। यसलाई अब कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसरी म सानो गरिदिन्छु। अब साथीहरू फेरि पनि फोटोहरूलाई त्यसै गरी म क्लिपिङ मार्क्स गर्दैछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू फोटो एडजस्ट भइसकेको छ। सम्पर्क नम्बर भनेको छ साथीहरू यहाँ। अब यहाँनिर म एउटा फोनको लोगो ल्याएर राख्छु। यसरी मैले ड्र्याग गरेँ। यसरी कन्ट्रोल टीले ट्रान्सफर्म गर्छु र यसलाई हल्का सानो बनाएर चाहिँ यसको यहाँनिर सानो बनाएर चाहिँ म यहाँनिर यसको छेउमा यसरी एडजस्ट गरिदिन्छु साथीहरू, हल्का सानो। त्यसपछि यसरी यहाँ राखिदिन्छु। कमलामाई नगरपालिकालाई हल्का तल यसरी हल्का तल सारिदिन्छु। अब साथीहरू यति भइसकेपछि म यहाँनिर ब्याकग्राउन्ड ल्याउँछु। मैले ब्याकग्राउन्ड पनि पहिला नै डाउनलोड गरेर यहाँ राखिसकेको छु साथीहरू। यसलाई यसरी ड्र्याग गरेर यसरी यहाँ ल्याएर क्लिक गर्छु र जुन यो छ यो ब्याकग्राउन्डलाई म सबैभन्दा लास्टमा लगाएर यसरी राख्छु। यसरी सबभन्दा लास्टमा मैले यो ब्याकग्राउन्डलाई लगेर राखेँ। त्यसपछि यहाँ अर्को पनि ब्याकग्राउन्ड फोटो छ साथीहरू। म त्यो फोटोलाई पनि यसरी यहाँनिर एडजस्ट गरिदिन्छु। यसलाई हल्का यसरी ठुलो बनाइदिन्छु र साथीहरू जुन यो कमलामाई नगरपालिका लेखिएको छ यसलाई म यसरी अल्टले ड्र्याग गरेर यसरी हल्का तल ल्याउँछु र यो यसलाई माथि यो जुन यो बक्स छ यो बक्सभन्दा माथि यसरी लगिदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ यो फन्ट माथि आइसकेको छ। यसलाई कन्ट्रोल टीले ट्रान्सफर्म गरेर हल्का सानो बनाइदिन्छु है। अब यति भइसकेपछि म यहाँनिर यो फन्ट अलि नखुलेको हो कि जस्तो लागिरहेछ। अब यसलाई म कन्ट्रोल डिलिटले व्हाइटमा यसरी व्हाइट बनाइदिन्छु र म यहाँ केही कुरा लेख्छु। यसरी राम्रो लगाउने तपाईको चाहना हामी पूरा गर्छौं, तपाईको कामना भनेर यहाँनिर मैले लेखेँ। अब यसलाई हल्का माथि गरिदिन्छु र यसको यहाँनिर यसरी यति भइसकेपछि यसको फन्ट चाहिँ यहाँनिर आकृति म यसरी आकृतिमा चुज गरिदिन्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ फाइनली रूपमा चाहिँ
एउटा भिजिटिङ कार्डको डिजाइन भइसकेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथीहरू, आजलाई भिडियो यति नै। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।